हेलो एभ्रिवान, स्वागत छ सबैलाई सिटिबिटी को कम्प्युटर फन्डामेन्टल भन्ने सब्जेक्टमा। र आज हामी युनिट 3 कम्प्युटर हार्डवेयरको पार्ट 2 मा छौँ है। र पार्ट 1 मा हामीले डिफ्रेन्ट टाइपको इनपुट डिभाइसका बारेमा पढेको थियौँ। र सबै इनपुट डिभाइसले हाम्रो कुन स्टेप फलो गरेर चाहिँ आफ्नो काम गरिरहेको हुन्छन् ती जेनरल कुराहरू, र त्यसपछि हामीले हरेक इनपुट डिभाइसको स्पेसिफिक कुराहरू पढेको थियौँ है। आज हामी आउटपुट डिभाइसमा फोकस भएर चाहिँ कम्प्युटर हार्डवेयरका बारेमा जान्नेछौँ, जसमा हामीले कभर गर्ने भनेको धेरै टपिकहरू छन्। यसरी एज अ इमेजमा पनि हेर्न सक्नुहुन्छ, तर म तपाईँहरूलाई सिलेबस नै देखाउँछु। यहाँ हेर्नु होला, आउटपुट डिभाइसमा हामीले मोनिटर, प्रिन्टर, प्लटर, प्रोजेक्टर, भोइस रिस्पोन्स सिस्टम इटिसी भनेको छ। योभन्दा बढी धेरै छ, टाइम म्यानेज भयो भनेदेखि पढ भन्दैछ होइन। ल ती सबै कुराहरू आज हामी कभर गर्नेछौँ है। इनपुट डिभाइस हिजो हाम्रो यो सकिसकेका छ। आज हामीले आउटपुट डिभाइसबाट चाहिँ स्टार्ट गर्नेछौँ है। ल भयो होइन। सुरुमा हामी एज अ सानो डिस्क्रिप्सन हेरौँ न त। आउटपुट डिभाइस भने के हो र यो किन युज गरिन्छ, र जति पनि हाम्रो आउटपुट डिभाइस छ त्यो सबैले कमनली हाम्रो कुन स्टेपहरू फलो गर्छन् त हो। ती सबै कुराहरू हामीले जान्न चाहिँ एकदमै धेरै जरुरी छ है। आउटपुट डिभाइस भनेको हाम्रो यस्तो डिभाइसहरू हुन् जुन चाहिँ रिजल्टहरू हेर्नको लागि युज गरिन्छ क्या। अर्थात् कम्प्युटरमा के कामहरू भइरहेछ होइन, अहिले करेन्टली के चलिरहेछ त, ती सबै कुराहरू हेर्नको लागि हाम्रो आउटपुट डिभाइस युज हुन्छ। र ती सबै कामहरू हेर्ने कसले गर्दछ त? मान्छेले। यो कुरा बिर्सिनु भएन है। त्यति मात्र होइन, हामीले रिजल्ट थाहा पाउनको लागि दुईटा अप्सन छ। एउटा त हाम्रो आँखाले भिजुअली हेर्न सक्छौँ, अर्को भनेको हाम्रो कानले सुन्न सक्छौँ। अब हेर्नको लागि दुई टाइपको छ। एउटा त हामीले मोनिटरमा स्क्रिनमा हेर्न सक्छौँ, जुन हाम्रो टेम्पोररी हो, अर्थात् मिनेटमै सेकेन्डमै चाहिँ चेन्ज हुनसक्छ त्यहाँको आउटपुटहरू। र इलेक्ट्रिसिटी जाने बित्तिकै मोनिटरको चाहिँ हाम्रो सबै आउटपुटहरू नदेखिन सक्छ है। तर हाम्रो प्रिन्टर र प्लटरको केसमा के हुन्छ त, आउटपुट त हामीले आँखाबाटै हेर्छौँ। फरक यति हुन्छ कि सुरुमा प्रिन्ट गर्ने बेला चाहिँ बत्ती चाहियो, बत्ती युज गरेर प्रिन्ट भइसकेपछि दोहोऱ्याएर त्यो हाम्रो आउटपुट हेर्नको लागि बत्ती चाहिएन, किनकि कागजमा हुन्छ, हामीले जतिसुकै बेला पनि हेर्न सक्छौँ। अर्को अप्सन छ हाम्रो कम्प्युटरमा भइरहेको कुराहरू थाहा पाउनको लागि हामीले आँखा मात्र होइन कानबाट पनि थाहा पाउन सक्छौँ। अर्थात् स्पिकरबाट चाहिँ आउटपुटहरू सुनेर पनि हामीले पत्ता लगाउन सक्छौँ। ठिक छ। ल अब जानौँ हामी कि कुन स्टेपहरू चाहिँ फलो भइरहेको हुन्छ त होइन। हाम्रो यो आउटपुट डिभाइसहरूले कम्प्युटरमा भएको कुराहरू हामीलाई इन्फर्म गर्नको लागि सुरुमा चाहिँ यसले हाम्रो एक्सेप्ट गर्छ है। जति पनि कुराहरू कम्प्युटरमा भइरहेको छ र कम्प्युटरले चाहिँ मान्छेलाई देखाउनु पर्यो भनेर सेन्ड गरिरहेछ, ती सबै कुराहरू कम्प्युटरले सुरुमा एक्सेप्ट गर्छ। र एक्सेप्ट गरिसकेपछि फेरि मेसिनले बुझ्ने भाषादेखि मान्छेले बुझ्ने भाषामा कन्भर्ट गर्छ। र त्यो कन्भर्ट गरेको कुराहरू मान्छेले के गर्न सक्छ त, हेर्न वा सुन्न सक्छ। सिम्पल स्टेप छ। इनपुटमा हाम्रो मान्छेबाट मेसिनसम्म गइरहेको थियो, आउटपुटमा हाम्रो के हुन्छ त, मेसिनबाट चाहिँ हाम्रो मान्छेसम्म आउँछ क्या होइन। र मेसिनदेखि मान्छेसम्म आउने बेला बिचमा एउटा कन्भर्जन हुन्छ, ताकि मेसिनले बुझ्ने कुराहरू चाहिँ मान्छेले बुझ्ने भाषामा कन्भर्ट होस् अनि मान्छेले थाहा पाओस्। ल यति कुरा हो जुन कुराको हामी थोरै एज अ इनपुट डिभाइस जस्तै हामी थोरै कुरा पढ्नेछौँ। ल हेर्न सक्नुहुन्छ इनपुट। र आज हामीले मेजरली कभर गर्ने भनेको के हो त, आउटपुट भयो होइन। आउटपुट ठिक छ। ल र थोरै हामी इनपुट र आउटपुटको एउटा सानो टर्मिनोलोजी चाहिँ हामी कभर गरौँ न त। हेर्नु होला,
इनपुट बुझ्न गाह्रो लागेमा कतिजना इनपुट र आउटपुटमा चाहिँ कन्फ्युज हुन्छन् है। इनपुटलाई चाहिँ आउटपुट सम्झिन्छन्, आउटपुटलाई चाहिँ इनपुट सम्झिन्छन् है। त्यसको लागि सिम्पली के गर्न सक्छौँ हामीले, यो वर्डमा हेर्नु त इन भनेर छ क्या। इन भनेको के हो त, भित्र हैन। त्यसै गरी अर्को छ हाम्रो पुट। पुट भनेको राख्नु, अर्थात् इनपुट भनेको भित्र राख्नु हो क्या हैन। र यसलाई चाहिँ सिम्पली के बुझ्न सक्नुहुन्छ, इनपुट डिभाइस युज गरेर हामीले बाहिरको कुराहरू कम्प्युटरभित्र पठाइरहेछौँ, यसरी सम्झौँ होला हैन। र आउटपुट भनेको, एक त आउट भनेको हाम्रो बाहिर हो, जुन सबैलाई थाहा छ तपाईहरुलाई, कुनै ठुला कुरा भएन हैन। पुट भनेको राख्नु हो क्या, कुनै पनि कुरा बाहिर राख्नुलाई हामी आउटपुट भन्छौँ हो। अर्थात् कम्प्युटरबाट चाहिँ हाम्रो बाहिर मान्छेलाई फेरि देखाउनु पर्यो भनेदेखि आउटपुट भन्छौँ। अब सजिलो भयो नि सम्झिन, यति बेसिक इङ्ग्लिस जाने चाहिँ भयो है। कतिले इनपुट र आउटपुटमा कन्फ्युज भइरहेको हुन्छ, त्यस कारणले मैले सम्झाएँ भयो हैन। र यसमा हाम्रो के स्टेप हुन्छ त यहाँ हेर्नु होला। इनपुटबाट हाम्रो चाहिँ मेसिन ल्याङ्ग्वेजमा आइरहेको थियो, क्याल्कुलेसनहरू सबै काम हाम्रो मेसिन ल्याङ्ग्वेजै हुन्छ। र ती सबै कुराहरू कम्प्युटरले फर्स्ट स्टेपमा हाम्रो एक्सेप्ट गर्छ है, सुरुमा एक्सेप्ट गर्छ। सेकेन्ड स्टेपमा हाम्रो कन्भर्ट गर्छ। कन्भर्ट केबाट केमा गर्छ त, मेसिनदेखि लिएर हाम्रो मान्छेसम्म पुगिरहेछ। अर्थात् मेसिनले बुझ्ने भाषालाई हैन केमा कन्भर्ट गर्छ त भन्नु होला, हाम्रो ह्युमन और मान्छेले बुझ्ने भाषामा कन्भर्ट गर्छ, जसलाई हामीले एज अ जेनरल फर्म डिकोड भनेर भन्छौँ। ठिक छ ल। अनि यहाँ पछि हाम्रो युजरहरूले हेर्ने काम गर्छ। अब हेर्ने काम पनि हुनसक्छ, सुन्ने काम पनि हुनसक्छ, डिपेन्डिङ अपन उसले कस्तो अब हाम्रो आउटपुट डिभाइस युज गरेको छ। मोनिटर छ भनेदेखि हेर्छ, स्पिकर छ भनेदेखि सुनेर काम चलाउनु पर्यो, और दुवै छ भनेदेखि दुवै काम चाहिँ उसले गर्न सक्छ। ल यति हो है। र जेनरली हामीसँग चाहिँ 2 टाइपको आउटपुट डिभाइसहरू छन्, र दुवैको काम हाम्रो आउटपुट दिनु नै हो। फरक यति छ कि सफ्ट र हार्ड कपी छ, जसमध्ये सफ्ट कपी भनेको जति बेलासम्म इलेक्ट्रिसिटी रहन्छ त्यति बेलासम्म चाहिँ आउटपुट हाम्रो आँखाले वा कानले थाहा पाउँछ। जति बेला हाम्रो इलेक्ट्रिसिटी अफ हुन्छ और कट हुन्छ, बत्ती जान्छ, त्यसपछि चाहिँ हामीले आउटपुट हेर्न सक्दैनौँ। ती सबैलाई हामी सफ्ट कपी आउटपुट डिभाइस भन्छौँ। यसमा हाम्रो कस्तो कस्तो फर्ममा आउटपुट हुन सक्छ त, टेक्स्ट, इमेज, साउन्ड, भिडियो, यी सबैको फर्ममा चाहिँ हुन सक्छ, जुन हामीले मोनिटरमा हेर्छौँ नि हो। र सफ्ट कपी आउटपुटको हाम्रो फाइदा के छ त, यसमा हामीले हेर्न सक्छौँ। हेर्न त दुवैमा हो, तर हेरेर हामीले रिएरेन्ज गर्न सक्छौँ के। अब प्रिन्टरमा गऱ्यो भनेदेखि एउटा डकुमेन्टलाई रिएरेन्ज गर्न 5-6 चोटि लाग्यो भनेदेखि के हुन्छ त, 5-6 वटा पेज वेस्ट हुन्छ हो। यसरी वेस्टेजहरू बचाउनलाई र नयाँ नयाँ आउटपुटहरू हेर्नको लागि हामीले सफ्ट कपी आउटपुट डिभाइसहरू युज गर्छौँ हैन। ल र सबै काम सकिसकेपछि अनि मात्र हामी हार्ड कपी आउटपुटमा चाहिँ सेन्ड गर्छौँ। ल त्यसै गरी हार्ड कपी आउटपुटको बारेमा थोरै जानौँ है। यो चाहिँ हाम्रो सफ्ट कपी आउटपुटको चाहिँ ठ्याक्कै रिभर्स हो। रिभर्स भनेको उल्टो काम गर्छ। फेरि आउटपुट दिनुको मिनिङ चाहिँ उल्टो हाम्रो इनपुट लिनु चाहिँ होइन है। रिभर्स कस्तो केसमा छ त, सफ्ट कपीमा हाम्रो जति बेलासम्म इलेक्ट्रिसिटी छ त्यति बेलासम्म मात्र रहन्छ, तर हार्ड कपी हाम्रो पेपर कपी आउटपुट भएको कारणले हैन के हुन्छ त, यसमा सुरुमा पेपरमा प्रिन्ट गर्ने बेला मात्र हामीलाई इलेक्ट्रिसिटी चाहिन्छ क्या। एकचोटि प्रिन्ट भइसकेपछि अब हाम्रो लाइफ टाइम चाहिँदैन। त्यो प्रिन्ट भएको पेपरमा हामीले के गर्न सक्छौँ त, जति बेला मन लाग्छ त्यति बेला हेर्न सक्छौँ, चाहे इलेक्ट्रिसिटी होस् या नहोस्। र हाम्रो यो कन्फ्युजन हटाउनको लागि हैन इलेक्ट्रोनिक फर्मको आउटपुटसँग भएको हाम्रो कन्फ्युजनहरू हटाउनको लागि चाहिँ हार्ड कपी आउटपुट के गरिएको हो त, वर्ड निकालिएको हो हैन। ल सुरुवात हामी चाहिँ सफ्ट कपी आउटपुट डिभाइसबाट गरौँ है, अनि बिस्तारै बिस्तारै हामी हार्ड कपी आउटपुट
डिभाइसमा पनि आउनेछ। ल सुरुमा छ हाम्रो मोनिटर है, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पनि हाम्रो मोनिटर छ र प्रिन्टर प्लटर हामी पछि पढ्छौँ, किन त यो हाम्रो हार्ड कपी हो है, ठिक छ। ल मोनिटर हाम्रो भिजुअल डिस्प्ले डिभाइस हो, जसले चाहिँ जति पनि आउटपुट छ त्यो सबै कहाँ दिन्छ त, स्क्रिनमा। यो प्रुफ छैन, प्रोभाइड्स हो है। मोनिटरले हामीलाई आउटपुट केमा प्रोभाइड गर्छ, केमा दिन्छ त, स्क्रिनमा। र स्क्रिनमा दिनको लागि यसले सिम्पली हाम्रो लाइटहरू चाहिँ युज गरेर स्क्रिनमा ठोकाएर दिन्छ। यसरी पछाडिबाट हाम्रो लाइट आउँछ, यो लाइट स्क्रिनमा ठोकिन्छ। यसमा नि हाम्रो त्यस्तै हुन्छ, लाइटहरू ठोकिएर हामी के गर्न सक्छौँ त, स्क्रिनमा हेरेर चाहिँ आउटपुटहरू पत्ता लगाउन सक्छौँ। भयो। ल र मोनिटरमा पनि हामीसँग डिफ्रेन्ट चोइसहरू छन्। सिआरटी छ हैन, त्यसै गरी हाम्रो एलसिडी छ, एलइडी छ हैन, प्लाज्मा छ। यी सबै हाम्रो मोनिटर हुन्, जसमा हामीले के गर्न सक्छौँ, स्क्रिनमा चाहिँ आउटपुटहरू हेर्न सक्छौँ के, ठिक छ। ल अर्को सफ्ट कपी आउटपुटमा आउँछ हाम्रो स्पिकर। हेर्नु होला है, हाम्रो मोनिटरमा चाहिँ भिजुअल कुराहरू हामीले आँखामा हेर्न सक्थ्यौँ, जसमा स्क्रिन थियो। तर स्पिकरले चाहिँ हाम्रो के गर्छ त, आउटपुट चाहिँ साउन्डको फर्ममा दिन्छ वा हामीलाई भोइसको फर्ममा आउटपुट दिन्छ। र त्यो सबै आउटपुट प्रोड्युस गर्नको लागि यसले चाहिँ इलेक्ट्रिसिटी युज गरिरहेको हुन्छ है, यो कुरा बिर्सिनु भएन। बिना इलेक्ट्रिसिटी हाम्रो स्पिकरले काम गर्दैन, त्यसकारण यसलाई हाम्रो सफ्ट कपी आउटपुट भनिएको हो हैन। र आजकल हाम्रो जति पनि मोबाइलहरू, ल्यापटपहरू हैन, हाम्रो जति पनि डिजिटल क्यामेराहरू आउँछन्, ती सबैमा हाम्रो स्पिकर राखिएको हुन्छ है, यो कुरा बिर्सिनु भएन। र पहिलेदेखि इम्बेडेड हुन्छ भनेको चाहिँ पहिलेदेखि एट्याच गरिएको हुन्छ क्या हार्डवेयरमा, हामीले एक्स्ट्रा किनिराख्नु पर्दैन। अब कतिजनालाई हाम्रो ठुलो साउन्डहरू चाहिन्छ, जस्तो बिएससीएमा चाहियो हैन, हाम्रो पूजाहरूमा हुन्छ नि त माइकहरू चाहिन्छ। त्यस्तो केसमा चाहिँ हामीले एक्सटर्नल स्पिकरहरू पनि किन्न सक्छौँ, यदि हामीलाई चाहिँ साउन्ड लाउड चाहिएको छ भनेदेखि। ल यहाँ हेर्न सक्नुहुन्छ, डिफ्रेन्ट हाम्रो स्पिकरहरू छन् हो। हाम्रो इयरफोन पनि पर्छ, हेडफोन, ती सबै हाम्रो के हुन् त, सफ्ट कपी आउटपुट डिभाइस हो। अर्को चाहिँ हाम्रो प्रोजेक्टर भनौँ, मल्टिमिडिया प्रोजेक्टर भनौँ। मल्टिमिडिया भनेको चाहिँ एकभन्दा बढी मिडिया प्रोभाइड गर्ने प्रोजेक्टर, अर्थात् फोटो पनि देखाउने, भिडियो पनि देखाउने, साउन्ड पनि दिने। हेर न, 3टा टाइपको मिडियाहरू यसले प्रोड्युस गर्न सक्छ। त्यस्तो प्रोजेक्टरलाई हामीले मल्टिमिडिया प्रोजेक्टर भन्छौँ। र मल्टिमिडिया प्रोजेक्टर पनि हाम्रो सफ्ट कपी आउटपुट डिभाइस हो। किनकि यसमा पनि हाम्रो जति बेलासम्म इलेक्ट्रिसिटी छ त्यति बेलासम्म मात्र हामीले आउटपुट हेर्न र सुन्न सक्छौँ। यसमा हाम्रो आँखाबाट हेर्नको लागि भिजुअल कुराको पनि चोइस हुन्छ, सँगसँगै हाम्रो स्पिकरको चोइसहरू पनि दिएको हुन्छ है, ठिक छ। ल र यसमा हामीले जेनरली आउटपुट हेर्नको लागि लाइट नै युज गर्छौँ। र यो लाइट जेनेरेट गर्नको लागि चाहिँ ब्याकग्राउन्डमा हाम्रो ल्याम्पहरू राखिएको हुन्छ है। यहाँ पछाडि हाम्रो ल्याम्पहरू हुन्छ, यो ल्याम्प तातेर के गर्छ त, हाम्रो लाइट फाल्छ हो। लाइट यसरी फाल्छ, लाइट यसरी फालेर हाम्रो कतै वालमा गएर ठोकिएर डिस्प्ले हुन्छ। र वालको हाम्रो पोजिसन चाहिँ कुनै बेला कम, कुनै बेला बढी, नजिक टाढा हुनसक्छ। त्यो सबै एडजस्ट गर्नको लागि हाम्रो यहाँनिर लेन्स दिएको हुन्छ। लेन्स युज गरेर हामीले फोकस मिलाउन सक्छौँ, यदि हाम्रो वाल र प्रोजेक्टरको बिच डिस्टेन्स चाहिँ चेन्ज भइरहेको छ भनेदेखि हैन। ल यति कुरा हामीले जान्नुपर्छ है। अरू तपाईहरुलाई प्रोजेक्टर कसरी चलाउने भन्ने प्र्याक्टिकल नलेज चाहिएको छ भनेदेखि प्लिज हामीलाई कमेन्ट गर्नु होला, हामी त्यसको भिडियो पनि चाँडै लिएर आउँदै छौं। ल सेकेन्डमा रहेको छ हाम्रो हार्ड कपी आउटपुट। र अघि हामीले जाने अनुसार हैन, हार्ड कपी आउटपुटलाई हामीले पेपर कपी पनि भन्छौं, किनकि जति पनि हाम्रो आउटपुटहरु छ हार्ड कपीको ती सबै कुराहरु हामीले पेपरमै पाउँछौं। अब लामो पेपर होस्, सानो पेपर होस्, ठुलो पेपर होस्, डजन्ट म्याटर हैन, ती सबै हाम्रो के हुन्छ हार्ड कपी आउटपुट। र पेपर मात्र हैन,
धेरै केसमा हाम्रो प्लास्टिकहरुमा हैन त्यसमा पनि प्रिन्ट गरिएको छ। जस्तो होटलको ब्यानरहरु हेर्नुहुन्छ हैन, ठुल्ठुलो हाम्रो पेपरमा यो ड्र गरिएको पेन्टिङहरु, पेन्टिङ भन्नाले पनि हाम्रो प्लटरबाट चाहिँ हाम्रो धेरै म्यापहरु बनाइएको हुन्छ हैन। आर्किटेक्चरहरुले घरको डिजाइनहरु बनाउँछ, नक्साहरु, जसमा चाहिँ हाम्रो ठुल्ठुलो पेपरहरु पनि युज भएको हुन्छ। ती सबै हाम्रो पेपरमा, प्लास्टिकमा हैन वा अरु हाम्रो डिफरेन्ट टाइपको मेटेरियलहरुमा आउटपुट यदि हामीले प्रिन्ट गर्न सक्छौं भनेदेखि, आउटपुट हामीले प्रोड्युस गर्न सक्छौं भनेदेखि ती सबैलाई हामीले एज अ हार्ड कपी आउटपुट भन्छौं हैन। र जसमा हामीसँग भएको भनेको एउटा प्लटर, अर्को हाम्रो प्रिन्टर। अब प्रिन्टरको पनि धेरै टाइप छ, तर हामीले एज अ कमनली हामीले चाहिने कुराहरु मात्र कभर गर्छौं। अझ डिटेलमा चाहिन्छ भनेदेखि तपाईहरुलाई प्लिज कमेन्ट गर्दै जाने होला। प्लटर भनेको हाम्रो ग्राफिक्स प्रिन्टर हो, जसले चाहिँ हाम्रो पेन और पेन्सिल युज गर्छ इमेजहरु बनाउनको लागि के। र प्लटरको हाम्रो एउटा फाइदा अर्को पनि के छ कि नर्मल प्रिन्टर हाम्रो A3, A4 पेपरहरु मात्र चोइस हुन्छ, तर हाम्रो यो प्लटरमा चाहिँ हाम्रो पेपर हाम्रो ठुल्ठुलो पनि हामीले राख्न सक्छौं के, अकर्डिङ टु आवर चोइस। यो चाहिँ एकदमै राम्रो छ। त्यसकारणले हाम्रो आर्किटेक्चरल ड्राइङ हैन, हाम्रो होटलको ब्यानरहरु हेर्नुहुन्छ नि त झुन्डेको हुन्छ, प्लास्टिकमा लेखिएको, कागजमा ठुल्ठुलो लेखिएको, त्यो बिएको हाम्रो ठुल्ठुलो हुन्छ नि त हो। ती सबै प्रिन्ट गर्नको लागि हाम्रो यो प्लटर नै युज गरिएको हुन्छ। प्लटरले हाम्रो चाहिँ कन्टिन्युअस लाइन युज गरिरहेको हुन्छ इमेजहरु ड्र गर्नको लागि। र एज अ कम्पेयरिङ टु हाम्रो प्रिन्टर, प्लटरहरु चाहिँ एकदमै स्लो पाइन्छ हैन। ल र यी कुराहरु मैले तपाईहरुलाई भनिसकेको छु कि के काममा हाम्रो युज भइरहेको हुन्छ। र मेनली हाम्रो युज भनेको CAD मा हो, कम्प्युटर एडेड डिजाइनमा चाहिँ एकदमै धेरै युज भइरहेको हुन्छ। अर्को छ हाम्रो आउटपुट डिभाइस मध्ये प्रिन्टर हैन। प्रिन्टर पनि हाम्रो आउटपुट डिभाइस हो, जसको काम के हो त स्क्रिनमा भएको टेक्स्ट, ग्राफिक्स हैन और अर्को हाम्रो इलेक्ट्रोनिक्स डाटाहरुलाई चाहिँ पेपरमा कन्भर्ट गर्नु हो के। ठ्याक्कै स्क्यानरको उल्टो हो। स्क्यानरले चाहिँ पेपरमा भएको कुराहरुलाई चाहिँ चित्रमा कन्भर्ट गर्छ हैन, PDF हरुमा कन्भर्ट गर्छ। र प्रिन्टरले हाम्रो ठ्याक्कै स्क्यानरको उल्टो काम गर्छ के। अर्थात डकुमेन्टमा भएको कुराहरुलाई, पिक्चरमा भएको कुराहरुलाई हैन, ती सबैलाई चाहिँ प्रिन्ट गर्ने काम गर्छ। र यसले हाम्रो पेपरमा मात्र आउटपुट दिन्छ है, स्क्रिनमा दिदैन नि, ठीक छ। ल यति तपाईहरुले बुझिसक्नु भएको छ। र प्रिन्टर पनि हाम्रो टु टाइपको छ है अहिलेसम्मको प्रिन्टरहरु, एउटा इम्प्याक्ट र अर्को नन इम्प्याक्ट। इम्प्याक्ट भनेको एकदम पुरानो प्रिन्टरहरु हो, धेरै पहिले युज भएको प्रिन्टरहरु हो, जसमा चाहिँ हाम्रो एउटा प्रिन्ट हेड हुन्छ र इङ्कको रिबनहरु हुन्छ। र त्यो दुईटा हाम्रो टेक्नोलोजी युज गरेर चाहिँ प्रिन्टहरु गरिन्थ्यो, जसमा हामीलाई बेफाइदा के थियो त एकदमै धेरै आवाज आउने के प्रिन्ट गर्ने बेला, गड्याङगडुङ ड्याङडुङ गर्ने हैन। सँगसँगै हाम्रो प्रिन्टिङ पेपरको क्वालिटी पनि थोरै पाइएको थियो है इम्प्याक्ट प्रिन्टरमा। र पछि त्यो प्रिन्टरमा भएको कमजोरीहरु, खराबीहरु के गरियो त हटाइएर नन इम्प्याक्ट टाइपको प्रिन्टरहरु चाहिँ बनाइयो है। र नन इम्प्याक्ट प्रिन्टरमा के हुन्छ त हाम्रो धेरै केसमा चाहिँ पेपरहरुलाई नछोइकन पनि हाम्रो के गरिन्छ त प्रिन्टहरु गरिने गर्दछ है। र त्यति मात्र हैन, साउन्डको कुरामा, क्वालिटीको कुरामा कम्पेरिजन गर्दाखेरि हाम्रो यो नन इम्प्याक्ट टाइप वा मोडर्न प्रिन्टरहरु पुरानो प्रिन्टर भन्दा चाहिँ एकदमै युजफुल र एफिसिएन्ट मानिएको छ है। तपाईहरुलाई पनि थाहा छ, मलाई पनि थाहा छ, किनकि तपाईहरुले प्रिन्ट गर्ने बेला हेर्नुहुन्छ कि पुरानो प्रिन्टर छ भनेदेखि आफै कहीँ सेतो बढी कालो भइदिने हैन। र अहिले नयाँ टाइपको प्रिन्टर छ भनेदेखि त्यसले के गर्छ, सबै कुराहरु हाम्रो एक्ज्याक्ट प्रिन्ट गर्छ क्या, एकदमै राम्रो प्रिन्ट गर्छ। सुरुमा छ हाम्रो डट म्याट्रिक्स प्रिन्टर। र डट म्याट्रिक्स प्रिन्टर पनि हाम्रो इम्प्याक्ट टाइप अफ प्रिन्टर हो क्या। अर्थात पुरानो प्रिन्टर हो, जसमा चाहिँ हाम्रो प्रिन्ट गर्ने बेला आवाज आउने, हल्ला हुने, स्लो प्रिन्ट गर्ने हैन, क्वालिटी राम्रो नआउने, पिक्चरहरु पनि प्रिन्ट गर्ने गाह्रो हुने, त्यस्तो प्रिन्टरहरुलाई चाहिँ हामीले डट म्याट्रिक्स प्रिन्टर भन्छौं।
र यसमा चाहिँ हाम्रो पिन र इङ्कको रिबन युज गरिएको हुन्छ प्रिन्ट गर्नको लागि। र यो चाहिँ हाम्रो हाई क्वालिटी भएको प्रिन्टर होइन है। र त्यति बेला चाहिँ हाम्रो यो प्रिन्टरबाट चाहिँ प्रिन्ट गर्नको लागि एकदमै महँगो हुने गर्दथ्यो। सिम्पली हामीले माथि यहाँनिर चाहिँ पेपर हाल्ने हो। त्यो पेपरबाट प्रिन्ट भएर हाम्रो यहाँ तलबाट निस्किन्छ क्या। तर प्रिन्ट गर्नको लागि यहाँनिर हाम्रो रिबन हुन्छ अनि यहाँबाट इङ्कहरू र हाम्रो पिनहरू युज गरेर चाहिँ यो पिनहरूले चाहिँ हाम्रो रिबनमा हान्छ। रिबन गएर कागजमा ठोकिएर चाहिँ हाम्रो प्रिन्ट हुने काम गर्दछ। त्यसपछि आउँछ हाम्रो नन इम्प्याक्ट टाइप अफ प्रिन्टर, जुन अहिले हामीले दुईवटा पढे चाहिँ इनफ हुन्छ, इङ्कजेट र लेजर प्रिन्टर। तपाईँहरूलाई थर्मल प्रिन्टर पनि जान्न मन लाग्छ भनेदेखि प्लिज हामीलाई कन्ट्याक्ट गर्नु होला। डिस्क्रिप्सनमा दिएको लिङ्कमा चाहिँ तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। अरू भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। अब नामबाटै धेरै कुरा बुझ्न सक्नुहुन्छ। यस्तो प्रिन्टर जसले कागजमा कुनै पनि कुराहरू प्रोड्युस गर्नको लागि इङ्कहरू चाहिँ पक्का युज गरेको छ हैन। त्यस्तो प्रिन्टरलाई हामीले इङ्कजेट प्रिन्टर भन्छ। र यसले जति पनि प्रिन्ट गर्छ ती सबै कुरा हाम्रो पेपरमा मात्र गर्छ। र यसको फाइदा के छ त हामीलाई, यसले इङ्कको थोपा युज गरेर सानो सानो थोपाहरू युज गरेर पनि पेपरहरूमा प्रिन्ट गर्न सक्छ। र बेफाइदाको कुरा के हो त, इङ्कजेटको मेन्टेनेन्स सबैभन्दा महँगो है। माने किन्दाखेरि अलि लेजरभन्दा सस्तो पाइन्छ हैन। र सँगसँगै हाम्रो प्रिन्ट गर्दा पनि अलि सस्तोमै प्रिन्ट हुन्छ। तर केही पनि बिग्रेमा, कुनै पनि कुराहरू, कुनै पनि हार्डवेयर कम्पोनेन्टहरू बिग्रेमा चाहिँ मेन्टेनेन्स गराउन लाग्दा एकदमै महँगो हुन्छ। कुनै बेला सानो सानो इक्विपमेन्टहरू पार्टहरू हैन बिग्रिँदा पनि हामीले टोटल प्रिन्टरलाई पनि हामीले फाल्नुपर्ने हुन्छ क्या। त्यस्तो दिनहरू पनि आउँछ है। र इङ्कजेट प्रिन्टरले चाहिँ हाम्रो पेपरलाई चाहिँ छुँदैन है। कसरी प्रिन्ट हुन्छ त त्यो कुरा थोरै हामी जानौँ है। ल यसरी हाम्रो एउटा नोजल छ, यसरी चारवटा पाइपहरू जोडिएको हुन्छ है हाम्रो। एउटामा कालो, अर्कोमा CMY हुन्छ, जसलाई हामीले निलो, गुलाबी र पहेँलो भनेर चिन्छौँ हैन। र यसरी चाहिँ हाम्रो एज प्रिन्ट गर्नु छ भनेदेखि कागज यहाँ छ, कागजमा नछुइकन यहाँबाट हाम्रो थोपाहरूलाई चाहिँ यसरी फाल्छ। ए बनाउनको लागि पनि यसरी थोप्ला फाल्ला, BCD सबै बनाउनको लागि यसरी नै थोप्ला फाल्छ। हेर्नमा हाम्रो यस्तै हुन्छ प्रिन्टरहरू, हेर्न सक्नुहुन्छ। यहाँ दुईवटा साइडमा हामीले इङ्क राख्नुपर्छ हैन। अनि यहाँबाट हामीले यो कभर ओपन गरेर चाहिँ यहाँबाट पेपर हाल्ने अनि हाम्रो प्रिन्ट चाहिँ हुन्छ है। ल अर्को आउँछ हाम्रो आजको लास्ट टपिक भनेको लेजर प्रिन्टर। भोलिदेखि हामी नेक्स्ट टपिक कभर गर्नेछौँ। अब लेजर प्रिन्टर पनि हाम्रो एउटा हार्डवेयर हो, जसको काम के हो त, सबै कुराहरू पेपरमा हाम्रो प्रिन्ट गर्नुपर्ने हो। र लेजर प्रिन्टरले प्रिन्ट गर्नको लागि के युज गर्छ त, लेजर लाइट। र कतिको मनमा के क्वेसन हुन्छ भन्दाखेरि लेजर लाइट मात्र कागजमा पारेपछि प्रिन्ट हुन्छ त, हुँदैन है। लेजर लाइट सँगसँगै हाम्रो एउटा टोनर पाउडर भन्ने हुन्छ, त्यो मेटेरियल युज गरेर चाहिँ हाम्रो कागजहरूमा प्रिन्ट गराइन्छ हैन। जुन हेर्नमा यस्तो हुन्छ है। यो साइजमा नजानु होला, कुनै कुनै सिरिज हाम्रो ठुल्ठुलो साइजको हुन्छ, कुनै कुनै सिरिजहरू हाम्रो सानो सानो साइजको पनि हुन्छ है। भयो। र लेजर इङ्कजेटमा हाम्रो फाइदा के छ कि यसमा हामीले सिम्पली यहाँ माथि पेपर हाल्यो, यहाँ तलबाट पेपर हाल्ने ठाउँ रहेछ, पेपर हालिदिने अनि हामीले कति कपी प्रिन्ट गर्नुपर्ने हो त्यो सिलेक्ट गरेर ओके गरिदिने हैन। अनि हामीले लेजर प्रिन्टरबाट चाहिँ प्रिन्ट गर्न सक्छौँ। फेरि पछाडि यतातिर USB टु हाम्रो कम्प्युटरको USB को पोर्टहरू हुन्छन् है, त्यो जोडेर प्रिन्ट गर्नु होला। और नेटवर्क प्रिन्टर छ भनेदेखि ल्यान केबलले इथरनेट केबल युज गरेर पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, कम्प्युटरहरू र प्रिन्टरलाई कनेक्ट गरेर पेपरमा चाहिँ आउटपुटहरू हेर्न सक्नुहुन्छ है। लेजर प्रिन्टरमा हाम्रो लेजर लाइट त युज हुन्छ। कामहरू कसरी भइरहेको हुन्छ भन्ने कुरा थोरै गाइड गर्छु है त। यो भित्र हाम्रो एउटा ड्रम हुन्छ, कार्ट्रिज पनि हुन्छ हैन। धेरैजनाले यो ड्रमलाई नै कार्ट्रिज भनिरहेको हुन्छन्। यसमा के हुन्छ त, सुरुमा टोनर पाउडरलाई चाहिँ हाम्रो फुटाएर मसिनो पारेर यहाँनिर राखिन्छ र त्यसपछि हाम्रो लेजर लाइट युज गरेर के गरिन्छ त, यहाँ चित्र बनाइन्छ।
तिमीले कुनै डकुमेन्ट वा किताब प्रिन्ट गर्दैछौ, त्यो किताबमा के लेखिएको छ त? हो, त्यो लेखिएको सेम कुरालाई चाहिँ हाम्रो सुरुमा पाउडर पगालेर मेल्ट गरेर के गर्छ त हाम्रो यो कार्ट्रिजमा राखिदिन्छ। अनि कार्ट्रिजमा आफै चित्र बन्छ र त्यो चित्रवाला पोर्सन हाम्रो के हुन्छ, कागजमा गएर चाहिँ प्रिन्ट हुन्छ है। ठिक छ ल, आजको लागि हामी यति नै गर्छौँ। तपाईहरुलाई कुनै पनि पार्टमा केही पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला है। हामी यति भन्दै आजको लागि बिदा माग्न चाहन्छौँ र आज हामीले मेजरली फोकस गरेको टपिकहरु चाहिँ म एकचोटी समराइज गरिदिन्छु। आज हामीले बेसिकली आउटपुट डिभाइसका बारेमा पढ्यौं है, जसमा हामीले दुईटा कुरा जान्यौं। एउटा सफ्ट कपी आउटपुट, अर्को हार्ड कपी। अर्थात् बत्ती हुँदाखेरि कस्तो आउटपुटहरु हेर्न सकिन्छ, कसरी चेन्ज भएको हुन सक्छ र अर्को हामीले पढेको के हो त हार्ड कपी आउटपुट, जसमा चाहिँ हाम्रो सुरुमा आउटपुट निकाल्ने बेला मात्र इलेक्ट्रिसिटी चाहियो। एकचोटी पेपरमा हाम्रो आउटपुट आइसकेपछि दोहोऱ्याएर हामीलाई प्रिन्टरहरु चाहिँ चाहिएन है, हैन। और हामीलाई चाहिँ इलेक्ट्रिसिटी चाहिएन, हाम्रो सिम्पली आँखाबाट पनि हेर्न सक्छौं। यो चाहिँ हाम्रो फाइदाहरु थियो। ठीक छ ल। अब हार्ड कपी आउटपुटमा धेरै कुराहरु थिए, जस्तो तपाईहरुको प्रिन्टरहरु भयो, स्क्यानर भन्दा पनि आजकल प्रिन्टरमा स्क्यानर चाहिँ बाइ डिफल्ट आउँछ, जसलाई तपाईहरुले जब फोटोकपी मेसिन भन्नुहुन्छ, वास्तवमा प्रिन्टर हो। ल ठीक छ हैन। ल यति भएपछि तपाईहरुलाई आइडिया भयो होला कि के कुराहरु पढ्यौं। ल हस्त, धन्यवाद।